अब हामी सबैलाई थाहा होला एक टाइममा चाहिँ मोटोरोला कतिको पपुलर ब्रान्ड थियो भनेर। वेल सबैलाई त मोटोरोलाको फ्लिप फोन याद होला अथवा मोटोरोलाको त्यो आइकनिक हेलो मोटो भन्ने रिङटोन याद होला नि हैन। हेलो मोटो। अब के छ भन्दाखेरि बिचमा चाहिँ मार्केटबाट हुन्छ नि हरायो भने मोटोरोला चाहिँ फेरि यो एन्ट्री लेभल त्यसैगरी बजेट सेगमेन्टमा चाहिँ फेरि डोमिनेन्स लिन थालेको छ के। अब हेर्ने हो भने अन्डर 15,000 नेपालमा मोटो G05, त्यसैगरी अन्डर 25,000 मोटो G45, त्यसैगरी अन्डर 35,000 मोटो G85 हरुले चाहिँ राम्रो परफर्म गरिरहेको छ। त्यसैगरी यो 19,000 पर्ने मोटो G35 पनि अन्डर 20,000 सेगमेन्टमा चाहिँ लाइक डोमिनेट गर्ने क्यापेबिलिटी चाहिँ बोकेको छ के। तर फर्स्टमा चाहिँ मैले चलाउँदाखेरि अब यसको 4GB र्यामले मात्र गर्दाखेरि चाहिँ अलिकति प्रब्लम होला जस्तो फिल भएको थियो, तर त्यस्तो चाहिँ केही पनि छैन। किन त वेल लेट्स चेक इट आउट। यो भिडियोमा चाहिँ म सबै कुरा राम्ररी डिटेलमा भन्ने छु। इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। अब अरू मोटोरोला फोन्सहरु जसरी यसमा पनि हामीले त्यो आइकनिक सफ्ट टच भिगन लेदर फिनिशिङ पाउँछौँ ब्याकमा। त्यसैगरी अब बजेट फोन भएपछि प्लास्टिक फ्रेम त हुने नै भइहाल्यो, तर यो प्राइसको लागि चाहिँ फोन निकै स्लिम नै छ के बजेट फोन भए पनि। र ओभरअल डिजाइन चोइसेसहरु छ जुन चाहिँ यसको छ नि मोटोरोलाको, त्यो ओभरअल हेर्ने हो भने चाहिँ लाइक बजेट फोन जस्तो फिल हुँदैन के, काइन्ड अफ फ्यान्सी देखिन्छ यो फोन चाहिँ। अब अर्को मन परेको कुरा भनेको चाहिँ यो मोटोरोलाको कलर चोइसेसहरु। सो यो चाहिँ एकदमै भाइब्रेन्ट कलरहरु आउँछ दुईटा भेरिएन्टमा, यो गुआभा रेड त्यसै अर्को चाहिँ लीफ ग्रीन भन्ने भेरिएन्टमा आउँछ। वेल अलि रिस्की चोइस चाहिँ हो किनभने सबैलाई यो भाइब्रेन्ट कलर चाहिँ मन नपर्न सक्छ, तर मलाई चाहिँ पर्सनली यो भाइब्रेन्ट कलरहरु मन पर्छ। प्लस यो जुन दुईटा कलर्सहरु नि त्यसले चाहिँ आफ्नै हुन्छ नि एउटा छुट्टै पर्सनालिटी दिएको छ कि फोनलाई। अब पोर्ट्स एन्ड बटन्सको कुरा गर्दाखेरि चाहिँ अब हामीले यो साइडमा चाहिँ भोल्युम रकर, त्यसैगरी यो फिंगरप्रिन्ट सेन्सर विथ पावर बटन पाउँछौँ। त्यसैगरी तलपट्टि चाहिँ टाइप सी पोर्ट, 3.5 मिनट हेडफोन ज्याक, स्पिकर र स्पिकर चाहिँ डुअल छ, माथिपट्टि अर्को स्पिकर छ र डल्बी एटमोस सपोर्ट गर्छ र त्यसले गर्दाखेरि चाहिँ भोल्युम हुन्छ एकदम लाउड पनि छ, क्रिस्प क्लियर पनि छ। सो ओभरअल चाहिँ सेटिस्फाइङ छ यसको भोल्युम पनि। अब यसमा चाहिँ हामीले एकदमै म्यासिभ डिस्प्ले पाउँछौँ, द्याट इज 6.72 इन्चको फुल एचडी प्लस डिस्प्ले र 120 हर्ट्ज रिफ्रेश रेट पनि छ। र अब अरू बजेट फोन्सहरुमा जसरी नामको मात्र 120 हर्ट्ज पनि दिएको छैन, किनभने धेरै जस्तो एप्समा 120 हर्ट्ज मजाले नै चलिरहेको हुन्छ के। र यसमा अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि हुन्छ नि लाइक यो अब आइपीएस एलसीडी प्यानल मात्र भए पनि यसको कलर्सहरु चाहिँ राम्रो छ, भाइब्रेन्ट नै छ। अब हुन त अब यो बजेट सेगमेन्टमा हामीले हेर्ने हो भने एचएनडी क्रेस्टले मात्र ओलेड डिस्प्ले दिन्छ र त्यस्तो खासै फरक पर्दैन। अब आइपीएस डिस्प्ले भएपछि हामीले एकदमै त्यो ओलेड जस्तो भाइब्रेन्ट कलर्स त्यसैगरी अब जुन डिप ब्ल्याक्सहरु एक्सपेक्ट गर्न सक्दैनौँ, तर त्यही पनि डिस्प्ले चाहिँ राम्रो नै छ यसको, जुन भाइब्रेन्सीहरु राम्रो छ, कलर्स पनि एक्युरेट नै छ। र यसलाई चाहिँ साइड बाइ साइड अरू फोनसँग राखेर हेर्ने हो भने मात्र नै थाहा हुन्छ। त्यसैगरी यसमा राम्रो कुरा भनेको चाहिँ इभन बजेट फोन भए पनि एचडीआर 10 सर्टिफाइड भनेर भनेको छ, तर हामीले टेस्ट गर्दाखेरि चाहिँ फेरि अमेजन र नेटफ्लिक्समा चाहिँ यस्तो सपोर्ट चाहिँ पाएनौँ, तर फेरि युट्युबमा चाहिँ एचडीआर भिडियो मजाले प्ले हुन्छ। त्यसैगरी यसमा प्रोटेक्सनको लागि भनेर चाहिँ गोरिल्ला ग्लास 3 प्रोटेक्सन दिएको छ। सो रिलेटिभली स्क्रैच रेजिस्टेड हो, लाइक बजेट फोनको लागि यति ठिकै छ। तर यसमा मिसिङ चाहिँ के छ आइपी रेटिङ। अब हुन त बजेट फोन हो तर आइपी रेटिङ दिएको भए चाहिँ राम्रै हुन्थ्यो, तर यसमा चाहिँ कम्प्लिटली मिसिङ छ आइपी रेटिङ। त्यसैगरी यसमा चाहिँ वाटर टच भनेर पनि भनेको छ फिचर चाहिँ मोटोरोलाले हैन, तर हल्का पानी पर्दाखेरि त्यस्तो राम्रै चलिरहेको थिएन। र यसको डिस्प्ले बेजल्सहरु हेर्ने हो भने चाहिँ लाइक बजेट फोनको लागि राम्रै भन्नुपर्छ। अब माथिपट्टि चाहिँ थिन्नै छ भने तलको चिन अलिकति थिको, तर लाइक बजेट फोनको लागि यति चाहिँ राम्रै हो। अब बजेट फोनको लागि चाहिँ यसको क्यामेरा चाहिँ राम्रै छ है। यसमा चाहिँ हामीले 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा सेन्सर पाउँछौँ, त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर पनि दिएको छ के, जुन चाहिँ हामीले नर्मली यो प्राइसमा चाहिँ खासै पाउँदैनौँ के है। एकदम कम फोन्सहरुमा मात्रै हुन्छ। नर्मली अरू फोन्सहरुमा चाहिँ अब हामीले अक्सिलरी लेन्स अथवा हुन्छ नि कुनै एउटा डेप्थ सेन्सर चाहिँ एड गरिदिएको छ, तर यसमा चाहिँ अल्ट्रा वाइड सेन्सर नै दिएको छ। र मेन क्यामेराकै कुरा गर्ने हो भने चाहिँ लाइक राम्रै छ प्राइसको लागि, किनभने राम्रो लाइटिङ कन्डिसन हुँदाखेरि चाहिँ यसमा जुन फोटोजहरु छन् त्यसमा चाहिँ कलर्सहरु एक्युरेट र भाइब्रेन्ट नै आउँछ भने अलिकति जुन लो लाइट हुन थाल्छ डिटेल्सहरु लुज गर्छ र स्लाइटली नोइजी चाहिँ आउँछ फोटोजहरु। र एउटा कुरा नोटिस भएको भने चाहिँ भाइब्रेन्ट सब्जेक्टको फोटोहरु खिच्दा भने चाहिँ पन्चिनेस अलिकति लुज गर्छ, त्यस्तो धेरै पनि हैन। र राम्रो कुरा भने चाहिँ के छ भन्दाखेरि मेन क्यामेराबाट फोटो खिच्दाखेरि त्यस्तो सटर डिले भने चाहिँ मैले नोटिस गरिन। अब बजेट फोन भएर पनि होला यसको अल्ट्रा वाइड सेन्सर भने त्यस्तो इम्प्रेसिभ चाहिँ छैन, किन भन्दाखेरि राम्रै लाइटिङमा खिचे पनि फोटोजहरु चाहिँ अलिक ग्रेनी नै आउँछ। त्यसैगरी हुन्छ नि त्यति कलर्सहरु पनि अलिक फिक्का नै छ, फ्ल्याट खाली छ फोटोजहरु, प्लस हुन्छ नि अलिकति ग्रेनी नोइजी चाहिँ देखिन्छ। र बजेट फोनको लागि आई थिंक नट ब्याड। अब सेल्फिजको लागि चाहिँ हामीले यसमा 16 मेगापिक्सलको चाहिँ क्यामेरा पाउँछौँ र एक्चुअली राम्रो काम गर्छ, एक्युरेट कलर्सहरु छ। त्यसैगरी डिटेल्स पनि ठिकै छ, अलिकति जुम गर्यो भने मात्र त्यो नोटिस हुन्छ, हल्का हुन्छ नि लाइक स्लाइड डिटेल्स चाहिँ लुज हुन्छ, नत्र चाहिँ ठिकठाक छ। ओभरअल फेस टोन फेस कलर्स पनि राम्रै छ। अब भिडियोको केसमा चाहिँ हामीले रियर क्यामेराबाट 4K सम्म चाहिँ किन सक्छौँ हैन। त्यसै गरेर मैले टेस्ट गरेर हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि 1080p फुटेज चाहिँ रियर क्यामेराको खासै राम्रो छैन, डिटेल्सहरु लुज गर्छ, त्यस्तो राम्रो कलर्सहरु पनि छैन। अब 4K मा भने चाहिँ अलिकति शार्पर पिक्चर भिडियो चाहिँ खिच्छ जस्तै, जुन चाहिँ हुन्छ नि लाइक बेटर छ 1080p भन्दा, र आई थिंक 4K नै खिच्दा चाहिँ बेटर हुन्छ। त्यही पनि मलाई स्ट्याबिलाइजेसन भने चाहिँ खासै इम्प्रेसिभ लागेन, इभन 1080p अथवा 4K
4K दुवैमा चाहिँ स्ट्याबिलाइजेसन चाहिँ बेटर हुन सक्थ्यो यो फोनबाट। अब 20 हजारको फोनबाट मलाई खासै परफर्मेन्समा एक्सपेक्टेसन थिएन, तर यो फोनले चाहिँ सरप्राइज नै गर्यो भन्नुपर्छ। अब किन भन्दाखेरि यसको प्रेडेसेसर मोटो G35 मा युज भएको स्न्यापड्रागन 695 लाई रिप्लेस गरेर चाहिँ युनिसक 760 चिपसेट युज गरेको छ। अब यसो सुन्दाखेरि स्न्यापड्रागन चाहिँ हुन्छ लाइक बेटर हो कि हैन, युनिसकमा आउँदाखेरि चाहिँ एउटा डाउनग्रेड जस्तो फिल भएको थियो। तर फेरि चलाइसकेपछि चाहिँ के भयो भन्दाखेरि युनिसक 760 चाहिँ वान अफ द बेस्ट परफर्मिङ चिपसेट हो कि अन्डर 20,000 र यो चाहिँ अर्को फोनमा युज भएको छ, द्याट इज HMD क्रेस्ट। र यो दुईटै फोनको बेन्चमार्क्सहरू हेर्ने हो भने एकदम सिमिलर लेभलमा छ। तर यो कुरा चाहिँ अलिक सरप्राइजिङ छ, किन भन्दाखेरि चाहिँ मोटो G35 चाहिँ नेपालमा 4GB र्याम भेरिएन्टमा मात्र एभाइलेबल छ, तर फेरि HMD क्रेस्ट चाहिँ 6GB र्याम भेरिएन्टमा छ के, र त्योसँग चाहिँ फेरि यसले हेड अन नै कम्पिट गरिदिरहेको छ। अब र्याम अलिक कम भए पनि पब्जीमा स्मुथ एक्सट्रिममा खेल्दाखेरि चाहिँ 40 to 45 FPS पाए, ऱ्यान्डम स्टडर्स र ल्याग भन्ने देखेन। तर गेन्सिनमा भने चाहिँ लो 60 FPS सेटिङमा खेल्दाखेरि चाहिँ 25 to 30 मा चाहिँ फ्लक्चुएट भएको थियो र ओकेजनल ल्याग्स र स्टडर्सहरू पनि टाइम टाइममा देखिथ्यो। प्लस टोटल 2 आवरको गेमिङ सेसन पछि पनि फोन त्यस्तो हिट भएको फिल चाहिँ भएन र टेम्परेचर पनि अन्डर 14 नै बसेको थियो। सो लाइट टु मोडरेट गेमिङको लागि चाहिँ ठिकै छ भने तपाईँ अलिक राम्रो गेमिङ एक्सपिरियन्स खोज्नुहुन्छ भने चाहिँ अलिकति हाई बजेटमा जान चाहिँ म रेकमेन्ड गर्छु। त्यसै गरी डेली युजेसमा चलाउँदाखेरि पनि फोन चाहिँ त्यस्तो चपी फिल हुँदैन। तर फेरि 4GB र्यामको लिमिटेसन भनेको चाहिँ हामीले चाहिँ मल्टिटास्किङमा देख्छौँ। सो तपाईँले चाहिँ हुन्छ नि कुनै एपहरू बिच धेरै स्विच गराउनु भएको छ भने चाहिँ कुनै एउटा एप चाहिँ रिफ्रेस हुने चान्स चाहिँ हाई नै हुन्छ। अब यो फोन चाहिँ ग्लोबली धेरै अगाडि आइसकेको फोन हो, तर नेपालमा चाहिँ हालसालै लन्च भएको। सो त्यसले गर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 14 आउट द बक्स आउँछ, जुन चाहिँ अहिले हुन्छ नि लेटेस्ट ओएस चाहिँ भन्न मिल्दैन। तर फेरि मोटोरोला चाहिँ अब यसमा हुन्छ नि एकदमै धेरै सफ्टवेयर सपोर्ट चाहिँ दिएको छैन, तर एटलिस्ट 2 वर्षको सफ्टवेयर अपग्रेड, ओएस अपग्रेड, त्यसै गरी 3 वर्षको चाहिँ सेक्युरिटी प्याचेसहरू चाहिँ प्रमिस गरेको छ। सो तपाईँले यो फोनमा चाहिँ एन्ड्रोइड 16 सम्म चाहिँ पाउनुहुन्छ, विच इज डिसेन्ट मात्र भन्छु म। सो सफ्टवेयर सपोर्ट चाहिँ धेरै लङ टर्म नभए यसको सफ्टवेयर एक्सपिरियन्स चाहिँ राम्रो छ है। अब यसमा चाहिँ हुन्छ नि अलिक एक्स्ट्रा फिचर्सहरू दिएको, जस्तो मोटोरोलाको त्यो आइकोनिक डबल चप गर्दाखेरि चाहिँ यो फ्ल्यास लाइट बल्ने हैन, त्यसै गरी अब आफ्नो पिन थाहा पाउँछ भने चाहिँ त्यो पिन प्याड स्क्रैम्बल गर्ने फिचर पनि दिएको छ, जस इन्ट्रेस्टिङ छ। र यसमा चाहिँ हुन्छ नि कुनै पनि अन टप स्किन चाहिँ अप्लाई गरेको छैन। सो तपाईँले चाहिँ भेनिला एन्ड्रोइड एक्सपिरियन्स गर्न सक्नुहुन्छ यसमा। त्यसै गरी ब्लोडवेयर पनि निकै मिनिमल छ भने युआई पनि निकै फास्ट र स्न्यापी छ, त्यस्तो ल्याग चाहिँ काहीँ पनि फिल हुँदैन। अब ब्याट्रीको केस चाहिँ निकै स्ट्यान्डर्ड छ यसमा, हामीले 5000 mAh को ब्याट्री पाउँछौँ, विच इज स्ट्यान्डर्ड अहिलेको जुन स्ट्यान्डर्डहरू अनुसार हैन। त्यसै गरी अब यसमा चाहिँ लो पावर चिपसेट युज भएको कारणले गर्दाखेरि चाहिँ यस ब्याट्री मजाले पनि ठिक छ। तपाईँले चाहिँ 6 घण्टा जस्तो स्क्रिन अन टाइम चाहिँ पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ तपाईँले झन्डै 2 दिनसम्म चाहिँ पुग्न सक्नुहुन्छ, 1.5 दिन जस्तो आनन्दले पुग्छ है। अब यसमा चार्जिङ चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट छ भने बक्समा चाहिँ 20 वाटकै चार्जर आउँछ। र एउटा कुरा नोटिस भएको भनेको चाहिँ यो हुन्छ नि फोन चार्ज गर्दाखेरि चाहिँ अलिक तातिरहेको थियो चार्जर चाहिँ, र 0 to 100% चार्ज गर्ने हो भने चाहिँ त्यस्तै 1 घण्टा 45 मिनट जस्तो चाहिँ लाग्छ। सो फाइनली मोटो G35 आउनु अगाडि चाहिँ अन्डर 20,000 मा वान अफ द राम्रो फोन्स भनेको चाहिँ HMD क्रेस्ट थियो, तर त्यो फोनको ड्रब्याक्स पनि थियो। तर फेरि त्यो फोनको ड्रब्याक्सहरू चाहिँ मोटो G35 ले आफ्नो स्मुथ डिस्प्ले, त्यसै गरी यसको डिसेन्ट क्यामेरा, त्यसै गरी एकदमै हुन्छ नि राम्रो डिजाइन, त्यसै गरी स्टक एन्ड्रोइड एक्सपिरियन्सले चाहिँ कभर गरिदिएको छ। सो HMD क्रेस्ट र मोटो G35 बिचमा चाहिँ धेरै नै कन्फ्लिक्ट हुन्छ, किन भन्दाखेरि दुईटै फोनले चाहिँ एकदम राम्रो भ्याल्यु अफर गर्छ प्राइसको लागि हैन। अब HMD क्रेस्टमा चाहिँ OLED प्यानलले चाहिँ एज दिन्छ भने मोटो G35 मा चाहिँ यसको फ्यान्सी डिजाइन, त्यसै गरी स्मुथ 120 Hz रिफ्रेश रेट र यसको जुन त्यो ब्लोटवेयर फ्री मिनिमल युआई एक्सपिरियन्स छ त्यसले चाहिँ एज दिन्छ के। सो आफ्नो प्रेफरेन्स अनुसार तपाईँ जुन फोन लिँदा पनि हुन्छ, म चाहिँ अब मोटो G35 प्रिफर गर्छु, तर तपाईँले इजिली HMD क्रेस्ट लिँदा पनि फरक पर्दैन। TechLekh